के तपाईलाई थाहा छ अब हजुरहरूले इन्ट्रान्स प्रिपरेसन आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट प्रिपेयर गर्न सक्नुहुन्छ। कसरी? एम्बिसन गुरुबाट हो। अब तपाईहरूले एम्बिसन गुरु एप मार्फत प्री मेडिकल, प्री इन्जिनियरिङ जस्ता कोर्सेस पढ्दा एआईको पर्सनल गाइडेन्स पाउन सक्नुहुन्छ। यसको लागि एम्बिसन गुरु एप डाउनलोड गरी रेजिस्टर गर्नुहोस्। एपमा रेजिस्टर गरेपछि तपाईले कोर्स इनरोल गर्न साथ चेकअप टेस्ट दिनुपर्छ। टेस्ट दिएपछि सबमिट गर्नु अगाडि नै कुनै क्वेसन छुटेमा तल अनअटेम्प्टेड क्वेसन भनेर देखाउँछ। त्यसमा क्लिक गर्दै जानुभयो भने छुटेको क्वेसन देखाउँदै जान्छ। चेकअप टेस्टको रिजल्ट्सको आधारमा कुन सब्जेक्टको कुन च्याप्टरमा हजुर विक हुनुहुन्छ भनेर एआईले बुझ्छ र एउटा प्रोफाइल क्रिएट गर्छ। तपाईको प्रोफाइल अनुसार यो भिडियो र नोट्सहरू हेर्नुपर्छ है भनेर सजेस्ट गरिदिन्छ। यसरी तपाई पढ्दै जाँदा पटक पटक एआईले चेकअप टेस्ट लिन्छ र टेस्ट सकिन साथ सोल्युसन हेर्ने अप्सन पनि आउँछ। हजुरले कुन सब्जेक्टको कुन च्याप्टरमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा एआईले बुझिसकेको हुन्छ। तपाईले सब्जेक्टको च्याप्टर वाइज नोट्स भिडियो हेर्दै पढेर सो अनुसार टेस्ट लिँदै गएपछि एआईले हजुरको स्टेप बाई स्टेप इभ्यालुएसन गर्छ। जति तपाईले नोट्स पढ्ने, भिडियो हेर्ने र टेस्ट दिने गर्नुहुन्छ त्यस अनुसार तपाईको प्रोफाइल स्ट्रङ हुँदै जान्छ। तपाई पढ्दै जाँदा तपाईले कुन सब्जेक्ट कति पर्सेन्टेज कभर गर्नुभयो भन्ने कुरा इन्फर्म गर्दै जान्छ र अब कुन सब्जेक्टको कुन च्याप्टर पढ्न बाँकी छ भनेर पनि भनिदिन्छ। यस्तो गर्नाले हजुरले कोर्स पढ्दा के छुटेको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यसरी एम्बिसन गुरुले पाइला पाइलामा हजुरलाई एआईद्वारा पर्सनल गाइडेन्स दिन्छ।